त्यस पछाडि यो चाहिँ नि रोल्स थ्योरम गराइसकेपछि डेरिभेटिभको अलिकति कुरा गर्छु। ल रोल्स थ्योरमलाई यहाँ देखाउन पर्ने छ हामीले, त्यसकारण सुरुमा यसमा चाहिँ नि पहिला फंक्सन प्लट गर्ने एफ अफ एक्स गरेर यसरी एफ अफ एक्स गर्नु पर्यो, अनि त्यसपछि शिफ्ट माइनस गरेपछि त्यो सिम्बल आउँछ, अनि त्यसपछि बिग ब्राकेट क्लोज गर्ने अनि इज इक्वल्स गरेर हाम्रो फंक्सन टाइप गर्ने एक्स क्यूब यसलाई ब्राकेटमा नि राख्नु पर्यो हैन, पछाडि sin पाई एक्स भन्ने नि छ नि त, सो दैट ब्राकेटमा राख्ने एक्स क्यूब प्लस 2x स्क्वायर प्लस 15x प्लस 2 गरेर यसरी राख्नुहुन्छ ब्राकेटमा। त्यस पछाडिपट्टि गइसकेपछि sin पाई एक्स भन्ने छ, सो साइन को यस क्यापिटल हुनुपर्छ, रिमेम्बर बिग ब्राकेट हुनु पर्यो, अनि पाईलाई शिफ्ट पीआई ले काम पनि गर्छ, अथवा तपाईलाई पाई ल्याउन मन लाग्यो भने यहाँ प्यालेट्स भन्नेमा गएर बेसिक म्याथ असिस्टेन्ट भन्नेमा जानु भयो नि हुन्छ, क्लासरुम म्याथ असिस्टेन्ट भन्नेमा जानु भयो नि हुन्छ। यहाँ तपाईले पाई भन्ने सिम्बल भेट्नुहुन्छ, यहाँ थुप्रै खालको, यहाँ तल यो टाइप सेटिङ भन्ने पनि छ, यहाँ क्लिक गर्नुभयो भने यो लन्चरमा क्लिक गर्नुभयो भने यहाँ थुप्रै खालको टाइप गर्ने चाहिँ यो के भन्छ इक्वेसन्सको फर्म्याटहरु यसले दिन्छ। यहाँ तल हेल्प एन्ड सेटिङ भन्ने छ, यहाँबाट नि तपाईले धेरै कुराहरु हेल्प लिन सक्नुहुन्छ हैन। अहिले हामीलाई यो पाई चाहिएको कारणले मैले यहाँ पाई लिए। यहाँनेरि मोर भन्ने अप्सन छ, हेर्नुस् त, यहाँ युलर गामा क्याटालन यो के हो, यो खिन्जिन ग्लेसियर रे अनि त्यसपछि हामी यहाँ पाई पछि अनि एक्स भन्नेमा थियौं हैन, पाई एक्स गर्नुहुन्छ तपाईहरुले, बिग ब्राकेट क्लोज गर्नुहुन्छ, अहिले शिफ्ट इन्टर गरिदिनुहुन्छ, बस अहिले यतिकै होस्, केही फरक पर्दैन है। अब अर्को नयाँ सेलमा जान्छौं हामी, यहाँ नयाँ सेलमा गएर चाहिँ अब त्यसपछि हामीले 0 र 1 मा हेर्नु छ भनेपछि पहिला f0 निकाल्नु पर्यो, अनि f1 दुईटा इन्टरभल त चाहियो नि त हामीलाई हैन, f0 र f1 को भ्यालु चाहियो नि। सो f0 गर्नुहुन्छ अनि त्यसपछि शिफ्ट इन्टर गर्नुहुन्छ, के आयो f0 गर्दाखेरि के आयो, यो साइन चाहिँ यस्तोमा आउँछ त, यस्तो आउनु नपर्ने, यहाँ क्याल्कुलेट किन गरेन यसले, f0 गरेर त ठ्याक्कै भ्यालु दिन पर्थ्यो, शिफ्ट इन्टर, ल यहाँ माथि 0 राख्दा 0 आउनु पर्ने हो हैन, x क्यूब प्लस 2x स्क्वायर प्लस 15x प्लस 2 इन्टु साइन बाई एक्स, के हो यो छुट्टै भयो, के हो यहाँनेरि, ठिक छ त, यो इन्टु साइन बाई एक्स अनि एफएक्स भइहाल्यो। f0 भन्दाखेरि चाहिँ यहाँनेरि त्यो साइन पाई एक्स मा त्यहाँ हजुरहरूले हेर्नुस् त, त्यो पाई र एक्स को बीचमा अलिकति ग्याप राख्न पर्ने छ है, अघि मैले ग्याप राखिन छु, त्यही भएर त्यहाँ किन 0 आउँदैन भनेर म चाहिँ एकछिन फेरि नै भइरहेको छु, यहाँ 0 आउनु पर्ने हो, त्यहाँ ल र एक्स को ठाउँमा 0 राख्दा 0 आउनु पर्छ हैन। कस्तो ल हेर्नुस् त, यहाँ एकछिन मलाई घुमायो नि, फनफनी बनायो ल, यहाँनेरि हेर्नुस् है, यहाँ यस्तो राखिएको छ कि यसरी स्पेस गरेर राख्नु पर्ने भयो है।
ल दुईटा लिमिटबाट हामीले त्यो भ्यालु निकाल्यौँ। अब त्यसपछि हाम्रो काम हुन्छ अब एउटा एफ ड्यास सी निकाल्न पर्यो नि, सी त्यो निकाल्न पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले अब यहाँ तल गएर अर्को एउटा कमान्ड यहाँ टाइप गर्नुपर्ने देखियो। त्यो कमान्ड के हो भने फाइन्ड रुट भन्ने कमान्ड, फाइन्ड अनि आरओडी रुट निकाल्ने हो नि त सी भन्ने। त्यसकारणले हामीले यहाँ फाइन्ड रुट गर्छौं, बिग ब्राकेट दिन्छौं अनि एफ ड्यास एफ लेख्छौं अनि यो ड्यास किबोर्डबाट ड्यास थिच्छौं अनि फेरि त्यसपछि सी भन्ने निकाल्न जाँदैछौं। त्यो कसरी निकाल्न त भन्दा एफ ड्यास सी इज इक्वल्स डबल इज इक्वल्स गरेर 0 कमा सी को भ्यालु कतिदेखि कतिसम्म, सी को भ्यालु चाहिँ नि 0 देखि 1 भित्र निकाल्ने हो नि त हामीले सी त, त्यही इन्टरभल भित्र नै खोज्ने हो। रोल्स थ्योरमले के भन्छ, रोल्स थ्योरमले भन्ने त त्यही हो। सो दैट रोल्स थ्योरम पनि जान्न पर्छ है यो जान्नको लागि चाहिँ। अब यसरी गरिसकेपछि शिफ्ट इन्टर गर्नुभयो भने तपाईले सी को भ्यालु यहाँ 0.640241 0.64 0241 देखियो। ठीक छ, यति भइसकेपछि सी पत्ता लाग्यो। अब सी पत्ता लगाइसकेपछि अब यसलाई प्लट गर्न पर्यो ग्राफमा भने। अब चाहिँ बल्ल प्लट गर्ने अनि त्यसपछि बिग ब्राकेट अनि त्यसपछि अब दुईटा भ्यालु प्लट गर्नु पर्यो नि हामीले, एउटा एफएक्स लाई गर्नु पर्यो अनि त्यसपछि एफसी लाई गर्नु पर्छ नि त। एफसी पनि देखाउनु पर्यो नि, एफ ड्यास सी बराबर 0 आउनु नै हो हामीले गर्न खोजेको। सो दैट एफएक्स लाई एउटा भयो यहाँ गर्न पर्ने कर्ली ब्राकेट भित्र एउटा एफएक्स लाई प्लट गर्ने अनि त्यसपछि अर्को चाहिँ नि अर्को देखाउनु परेको एफसी त्यो सी को भ्यालु कति आछ हाम्रो 0.64640241 है। एफसी लाई पनि त्यहाँ देखाउनु पर्यो। बिग ब्राकेट क्लोज कर्ली ब्राकेट क्लोज कमा अनि त्यसपछि कुन इन्टरभलमा देखाउने एक्स को भ्यालु चाहिँ नि 0 देखि 1 सम्म भनेको छ क्वेशनले हामीलाई। अनि बिग ब्राकेट क्लोज गरेपछि बल्ल अनि शिफ्ट इन्टर गरिदिनु भएपछि बल्ल यहाँ तपाईले देख्नु भयो। ल हेर्नुस् त अब ल यहाँ तपाईले देख्नु भयो नि हैन। अब यहाँ के देख्नुभयो भनेदेखि नि ल यहाँ हेर्नुस् त अब यो 0.6 यहाँनेरि भयो, यो 0.6 हाम्रो कति छ सी को भ्यालु 0.64 भनेपछि पक्कै यतातिर छ यहाँ। अब यहाँबाट सिधा यहाँ माथि ल यो फंक्सनको भ्यालु भनेको त माथि हो नि त, पर पो गयो के अरे है। ल यसलाई 0.64 मानौँ न एकछिन। 0.64 चाहिँ यो भयो भने त्यसमा तपाईले फंक्सन लगाइदिनु भयो भने त्यो फंक्सनको सिधा माथिको भ्यालु नै दिने हो। यो एफसी भनेको एफसी भनेको चाहिँ यो पोइन्ट भयो के हैन। कसले केर्नु भयो फेरि सर मेरो मिस्टेकली भयो सर। ल यो एफसी हेर्नुस् त हो। रोल्सले के भन्छ भने दिएको दुईवटा इन्टरभल भित्र एउटा यस्तो पोइन्ट भेटिन्छ जुन पोइन्टमा डेरिभेटिभ गर्नुभयो भने तपाईले के भेट्नुहुन्छ, डेरिभेटिभ 0 भेट्नुहुन्छ। डेरिभेटिभ 0 भेट्ने भन्नुको अर्थ के हो, व्हाट इज द मिनिङ अफ डेरिभेटिभ, मैले व्हाट इज द जियोमेट्रिकल मिनिङ अफ डेरिभेटिभ। ल भन्नुस् त मैले पहिला पनि भनिसकेको छु तपाईहरुलाई, व्हाट इज द जियोमेट्रिकल मिनिङ अफ डेरिभेटिभ। ल भन्नुस् टेन्जेन्टको स्लोप होला सर। एक्सिलेन्ट हो। तपाईले कुनै पनि यहाँनेरि चाहिँ एउटा फंक्सन लिनुभयो अनि यो फंक्सन कुनै यहाँदेखि यहाँसम्म लिनुभयो। अहिले यो फंक्सन त कति लामो होला कहाँसम्म छ थाहा छैन, तर एउटा इन्टरभल भित्र मात्र हेर्न खोजेको हामीले। मानौँ यो चाहिँ 1 देखिबाट 2 सम्म भयो भने यो इन्टरभल भित्र फंक्सनको बिहेभियर हेर्न मन लाग्यो। अब तपाईलाई चाहिँ 1.5 मा यो 1.5 भन्ने ठाउँमा यो फंक्सनमा एउटा ट्यान्जेन्ट खिचेर 1.5 भन्ने ठाउँमा यहाँ ट्यान्जेन्ट खिचेर तपाईलाई अब यो ट्यान्जेन्टको स्लोप निकाल्न मन लाग्यो भने तपाईले के गर्नुपर्छ, यसले एक्स एक्सिसमा कति डिग्री बनाउँछ भनेर हेर्न मन लाग्यो भने तपाईले अब यहाँ के गर्नु पर्यो भन्दा डेरिभेटिभ झिक्न पर्यो के। यो फंक्सनको डेरिभेटिभ निकाल्ने, त्यो डेरिभेटिभमा लगेर यो पोइन्ट राख्दिने अनि ठ्याक्कै त्यसको यहाँनेरि स्लोप दिइहाल्छ यसले। अब यो स्लोप चाहिँ नि रोल्सले के भन्यो भने दुईटा इन्टरभल, त्यो दुईटा जुन मेन छ हाम्रो इन्टरभल अप्पर र लोअर लिमिट, त्यो भित्र एउटा यस्तो पोइन्ट भेटिन्छ कि त्यो पोइन्टमा चाहिँ त्यो इन्टरभल भित्र जहाँसुकै है फेरि यस्तो पोइन्ट भेटिन्छ, त्यो पोइन्टमा तपाईले डेरिभेटिभ गर्नुभयो भने के आउँछ, एफ ड्यास सी इज इक्वल 0 आउँछ।
भनेको त्यो सी भन्ने पोइन्टमा ट्यान्जेन्ट खिच्दाखेरि चाहिँ स्लोप 0 आउनु भन्नुको अर्थ एक्स एक्सिससँग के हुने हो एंगल नबनाउने भने हो नि त त्यसले एक्स एक्सिससँग एंगलै नबनाउने भन्नुको अर्थ प्यारलल हुने हो कि हैन एक्स एक्सिससँग सो यहाँ हेर्नुस् त अब यहाँ ट्यान्जेन्टको स्लोप के देखायो प्यारलल देखायो देखाएन एक्स एक्सिससँग यसरी यसरी तपाईं हामीले क्लियर पार्न सक्छौं है यो ल सो भोलि तपाईलाई यो क्वेशन्स तपाईले गरेर देखाउँदै गर्नु हुँदाखेरि तपाईलाई सोच छ यहाँ के बनाउनु भयो तपाईले यो के गर्नु भयो यो रोल्स थ्योरम कसरी भेरिफाई भयो यहाँ विविध प्रश्नहरु तपाईलाई हुन सक्छ सो यु हैव टु बी केयरफुल अब त्यस पछाडी यो रोल्स थ्योरम भएपछि अब तपाईले अरु फंक्सनहरु हाम्रो 11 12 मा कता छ यो यस्ता कुराहरु त्यो फंक्सनहरु टाइप गरेर हेर्ने है तपाईले जस्तै यहाँ यसैगरी टाइप गरेर तपाईले हेर्न सक्नुहुन्छ है अब मैले तपाईलाई अर्कोमा लगे यति जानिसके पछाडी अब तपाईहरुलाई मैले चाहिँ नि यहाँ लिमिटको कुरा गर्छु हैन यो लिमिटको पनि तपाईहरुलाई अब त्यहाँ वर्कबुकमा राखेर तपाईले काम गर्नु भए पनि हुन्छ केही फरक पर्दैन ठीक छ अब एउटा चाहिँ नि मैले तपाईहरुलाई यहाँ बाइनोमियल डिस्ट्रिब्युसनको एउटा प्लट गरेर तपाईहरुलाई देखाउँछु के म प्रोबेबिलिटी डिस्ट्रिब्युसन बाइनोमियल है यो बाइनोमियल डिस्ट्रिब्युसनको कुरा गर्छौं हामी अब बाइनोमियल डिस्ट्रिब्युसनको एउटा तपाईहरुलाई प्लट गरेर म यहाँ देखाउँछु है ल बाइनोमियल डिस्ट्रिब्युसनको एउटा प्लट गरेर म तपाईहरुलाई देखाउँछु अब एउटा बाइनोमियल डिस्ट्रिब्युसनको कुनै एउटा तपाईलाई प्रब्लम हेर्न पर्यो कुनै एउटा फंक्सन डिफाइन गर्न पर्यो भने के हुन्छ बाइनोमियल डिस्ट्रिब्युसन फंक्सन भन्नु त थाहा छ कि छैन डु यु नो व्हाट इज द फंक्सन अफ बाइनोमियल डिस्ट्रिब्युसन शान्तिबहादुरलाई थाहा होला नि कम्बिनेसन अफ nx p को पावर x q को पावर n - x हैन त cnx p को पावर x q को पावर n - x हो कि हैन बाइनोमियल डिस्ट्रिब्युसन फंक्सन ल त्यो पनि खोज्न पर्ने भयो तपाईहरुले है त्यो खोज्नु होला ल अब यहाँ म गराउँछु पहिला तपाईले नम्बर अफ ट्रायल यहाँ 2 हुन्छ बाइनोमियल कि बाइनोमियल भन्नुको अर्थ दुईटा भने न हो नम्बर अफ ट्रायल दुईटा त्यो इनपुट गर्नुस् त्यसपछि यस्तो यस्तो खालको चाहिँ यसलाई के भन्छ यसलाई सेमिकोलन हैन यो के पो भन्छ यसलाई हैन सेमिकोलन नै हो अनि यहाँ चाहिँ प्रोबेबिलिटी अफ सक्सेस भन्ने हुन्छ त्यता p भन्नुस् p को भ्यालु 1/2 हुन्छ हैन थाहा छ नि p को भ्यालु कति हुन्छ 1/2 सो 0.5 अनि प्रोबेबिलिटी अफ फेलर भन्ने हुन्छ दुईटा सक्सेस र फेलर अनि q भनेको चाहिँ p मा डिपेन्ड गर्छ p जति छ त्यो अनुसार हुने हो सो दैट q को भ्यालु भनेको 1 - p हुन्छ यति गरेर 0.5 अहिले 0.5 नराख्नु न हामी यहाँ एकदम एज अ होल सबैलाई काम गर्ने बनाउँदै छौं जस्तो यहाँ 0.5 को ठाउँमा p को भ्यालु 0.2 भयो भने के हुन्छ नि 0.5 आउँछ र q को भ्यालु 0.5 आउँछ आउँदैन सर हो 0.2 त्यसरी अनि बर्बाद हुन्छ नि त ल अब यहाँ एउटा d भन्ने सिम्बल ल्याउन पर्ने भो ल बर्बाद भयो यो d कहाँबाट ल्याउने त अब यो सिम्बल कहाँबाट आउँथ्यो खतम पार्ने पनि अब यहाँ खतरा सिम्बल पो आयो त यहाँ कहाँबाट ल्याउने होला त यो भन्ने कुरो इन्सर्टबाट हेर्नु त सर ट्राई गर्नु त इन्सर्टबाट हजुर इन्सर्टबाट ट्राई गर्नु त त्यहाँ हुन्छ कि सिम्बलहरु बढी यहाँ इन्सर्ट यहाँ माथि इन्सर्टमा के इन्सर्ट गर्ने ल भन्नु यो वर्डमा जस्तै त्यसमा हुन्छ कि भने स्पेशल क्यारेक्टरहरु यताउता हुन सक्छन् भन्न खोजेको मात्र हो मैले ए होइन यहाँ त साइटेसन यहाँ त इन्सर्ट गर्ने भनेको तपाईको उफ हेर्नु त के इन्सर्ट गर्ने भनेको छ यसले नहुने रहेछ सर त्यहाँबाट यहाँबाट नहुने भयो त मैले भन्दैछु त
यहाँबाट नआउने भयो। त्यो एउटा चाहिँ डी भन्ने चाहिँ एउटा सिम्बल थियो क्या, त्यसले काम गर्थ्यो, बर्बाद हुने पनि। अर्को एउटा सिम्बल राखेर हेर्छु है त म यहाँनिर, त्यसले काम गर्छ कि गर्दैन हेरौँ है। टीको ठाउँमा अर्को एउटा सिम्बल राखेर यहाँ एउटा नयाँ फङ्सन डिफाइन गरौँ भनेर क्या, जस्तो जी भनेर राखेर हेरौँ है, यो गरी हेरौँ है त। जी इज इक्वल्स, त्यो कसरी निकाल्ने थियो मैले ठ्याक्कै बिर्सेँ अहिले। त्यस्तो खालको यहाँ सिम्बल भेटिँदैन होला है, भेटिन त यता भेटिएला। ठिक छ, अहिले जीमा राखेर काम गरिहेरौँ है। जी इज इक्वल्स एउटा यहाँ फङ्सन, त्यही बाइनोमियल डिस्ट्रिब्युसन फङ्सन चाहिँ नि डिफाइन गर्न लाग्यो कि पिआरओ बिए प्रोबेबिलिटी प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्नु पऱ्यो, डिआइएस टिआरआई बियुटिआइओएन प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्नु पऱ्यो होइन। अनि त्यस पछाडि प्रोबेबिलिटी डिस्ट्रिब्युसन मध्ये कुन चाहिँ त भन्दा बाइनोमियल गर्न खोज्यो नि त हामीले, बाइनोमियल भन्नु पऱ्यो। अनि त्यस पछाडि यसको के त भन्दा एनएक्स पीको पावर एक्स क्यूको पावर एनएक्स सिएनएक्स गर्न खोज्या हो। त्यसलाई सिएन र एक्स राखेपछि बिग ब्र्याकेटमा त्यसले कम्बिनेसन काम गर्छ है, एनएक्स गर्ने। अनि त्यसपछि पीको पावर एक्स अनि त्यस पछाडि अनि इन्टु क्यूको पावर पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स होइन त। क्यूको पावरमा के गर्नु पऱ्यो, सिफ्ट यु गरेर पावर दिनु पऱ्यो, अनि ब्राकेट दिनु पऱ्यो, अनि एन माइनस एक्स लेख्नु पऱ्यो यसरी। यो चाहिँ यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सन। अनि एक्सको भ्यालु चाहिँ नि 0,n,1 भनेर ट्यागका लाएर यसरी दिइसकेपछि ब्राकेट क्लोज गरेर सिफ्ट इन्टर लगाइदिने। काम गरेन यसले है, काम गरेर त गरेन। ल हेर्नुहोस् त, त्यो सिम्बल ल्याउनै पर्ने भयो। त्यो कहाँ आउला त्यो सिम्बल भन्ने कुरो पनि त्यहाँ कस्तो खतरा सिम्बल छ, काम गरेन यसले। यस्तो खालको सिम्बल होइन। यो त डेरिभेटिभको हो। त्यसमा सबैमा मोरमा हेर्दै जाउँ न सर, भेटिएला नि। काम गर्ला छैन है खै त।
होइन यो यहीँनेरि हुनु पर्थ्यो, यहाँनेरि त्यो सिम्बल भेटिएन क्या, यहाँ ठ्याक्कै मलाई त्यसको सर्टकट फर्म पनि यादै आएन होइन। यो डी जस्तो अलिकति घुमेको जस्तो छ क्या त्यसको सिम्बल, डीको माथि अलिकति घुमिया छ क्या। डेलको सिम्बल हो र सर? डेलको होइन, यो डी हो कि त, यो ट्राई गरौँ है त यहाँ राखेर। होइन, फेरि यो डी डेरिभेटिभको लागि हो क्या यो डेरिभेटिभको लागि एक्सप्रेसन त्यहाँ डेरिभेटिभ फङ्सन हाल्ने, अनि यतापट्टि के कुन रेस्पेक्टमा डेरिभेटिभ गर्ने भन्ने हो यो होइन। यो डेल्टा भइहाल्यो, यस्तो खालको कर्सिभ टाइपको डी छ क्या यसको। काम गर्नु पर्थ्यो, किन गरेन भनेको त्यहाँ एउटा फङ्सन डिफाइन गरेको हामीले, ठ्याक्कै त्यही सिम्बल चाहिने भयो। ठिक छ ल, यसलाई मैले हेरौँला होइन। यो एकदम सिक्नै पर्ने कुरो थियो फेरि, यो सिम्बल त आएन त, यहाँ त कुराकानी गम्भीर भयो होइन। ल ठिक छ, यसलाई हेरौँला ल, भोलि हेरौँला यसलाई है, भोलि हेरेर गरौँला। हुन्छ सर, हुन्छ। यसमा नहाल्दिउँ है, हामी यसमा नहाल्दिउँ। अब तपाईँलाई लिमिटहरू डेरिभेटिभहरू यहाँ फ्याटी निकाल्न पऱ्यो भने, अब तपाईँले लिमिट र डेरिभेटिभ निकाल्न पऱ्यो भने जस्तो लिमिट गर्नुभयो भने यहाँ थुप्रै कमान्डहरू आइहाल्छ। लिमिट गरेर लिमिट गर्नुभयो भने अब त्यसपछि फङ्सन हाल्ने, अनि त्यसपछि एक्स टेन्स टु कतिमा गर्ने भन्ने नै चाहियो होइन। लिमिट गर्नुहुन्छ अनि यहाँनिर हेर्नु त हेल्प आइहाल्छ यसरी, यो चाहिँ लिमिट साइन एक्स बाई एक्स अनि एक्स टेन्स टु 0 गरेको। अनि तपाईँलाई इन्फिनिटीमा गर्नु पर्यो भने एक्स टेन्स टु इन्फिनिटी जस्तो लिमिट एक्स स्क्वायरलाई त्यसपछि एक्स टेन्स टु गर्नलाई पहिला तपाईँले माइनस थिच्नु पऱ्यो, अनि त्यसपछि यो ग्रेटर देन सिम्बल दिएर एक्स टेन्स टु 1 भन्नुभयो भने अब ब्र्याकेट क्लोज गर्नु, फ्याट सिफ्ट इन्टर गरिदिनु भयो भने यसले 1 दिइहाल्छ है। अब ऱ्यासनल फङ्सनको चाहिँ लिमिट निकाल्नु पऱ्यो भनेदेखि नि अब के गर्नु पऱ्यो भनेदेखि पहिला तपाईँले यहाँ लिमिट थिच्नु पऱ्यो, बिग ब्राकेट दिनु पऱ्यो, अनि यहाँ प्यालेट्स भन्नेमा गएर अब तपाईँले त्यही सिम्बलहरू जस्तो यहाँनिर आउँछ नि, पहिला फ्र्याक्सनको सिम्बल ल्याउनु पऱ्यो होइन। यस्तो यो फ्र्याक्सनको सिम्बल ल्याएर खुरु तपाईँले अब कुनै एउटा फङ्सन टाइप गर्नुहोस्। अब 6x स्क्वायर त्यस पछाडि प्लस कुनै एउटा 3x अनि -12 अनि तल चाहिँ नि तल अर्को फङ्सन टाइप गर्नुहोस् 2x स्क्वायर राखिदिउँ यसलाई होइन। 2x स्क्वायर प्लस चाहिँ नि x + 1 राखिदिउँ, x + 1 राखिदिउँ, अनि त्यसपछि यतापट्टि कमा दिउँ यहाँ आएर ल्याएर कमा x टेन्स टु कतिमा गर्ने भन्ने चाहिँ दिनुपर्छ है तपाईँले। x टेन्स टु अब कति 0 3 1 2 3 कति राख्ने, x टेन्स टु 2 गरेर ब्र्याकेट क्लोज गरेर सिफ्ट इन्टर गर्नुभयो भने यसरी 18 का मुनि 11 यसको लिमिट भ्यालु हुन्छ भनेर फुत्त यसले दिइहाल्छ। यसरी नै अब जस्तोसुकै तपाईँलाई ऊ आए पनि फङ्सन तपाईँ लिमिट भन्ने कमान्ड टाइप गर्ने, अनि त्यसपछि त्यो फङ्सनको नेचर हेरेर यहाँ सिम्बल चुज गर्ने, अनि पछाडिको यो कमा दिएर एक्स टेन्स टु कतिमा गर्ने भन्ने चाहिँ बिर्सन भएन है। यो पनि ट्राई गर्ने घरमा बसेर, ठिक छ? ठिक छ सर। अनि त्यस पछाडि अब तपाईँलाई कुनै साइन एएक्स साइन बिएक्स भन्ने चाहिँ तपाईँले फङ्सनमा हाल्न पर्यो भने त्यो साइनको यस क्यापिटल हुनु पर्यो, अनि बिग ब्राकेट हुनु पर्यो। एएक्स भन्ने ठाउँमा ए र एक्सको बिचमा स्पेस हुनुपर्छ है। ए इन्टु एक्स चाहिन्छ, एएक्स मात्र लेखिदिनु भयो भने काम गर्दैन। सुरुमा अघि एउटा कमान्डमा काम गरेन नि मेरो होइन, त्यस्तै त्यहाँ एउटा चाहिँ बिचमा स्पेस दिन छुट्याएको थियो नि, स्पेस भनेको गुणन हो क्या यहाँनिर है।
अब जस्तोसुकै फङ्सन अब डेरिभेटिभको लागि तपाईँहरूले यहाँ अब यो डेरिभेटिभ भन्ने कमान्ड दिइहाल्नुहुन्छ यसरी अनि ब्राकेट दिनुहुन्छ। ल के आयो फेरि, अथवा चाहिँ डेरिभेटिभ नदिनु भएर तपाईँले यहाँनिर चाहिँ डी मात्र दिनुभयो भने डेरिभेटिभले काम गर्छ है। साइन इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ? साइन इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ भनेर यहाँ हेर्न मन लाग्यो भने अब तपाईँले इन्भर्स फङ्सन टाइप गर्नु पर्यो भने एआरसी आर्क साइन भनेर लेख्नुपर्छ है। याद गर्नुहोस्, यो पनि याद गर्नुहोस्, कर्ली ब्राकेटमा साइन इन्भर्स एक्स, यो साइन इन्भर्स एक्स। अनि कुन भेरिएबलको रेस्पेक्टमा गर्ने भनेर यहाँ पछाडि राख्नुपर्छ यसरी यसरी। ल हेर्नुहोस् त, साइन इन्भर्स एक्सको डेरिभेटिभ कति हुँदो रहेछ? 1/1 माइनस एक्स स्क्वायर। ठिक छ। ई को पावर एक्सको डेरिभेटिभ निकाल्नु पर्यो भने के गर्ने भने तपाईँले डी लेख्नुहुन्छ अनि त्यस पछाडि ब्राकेट दिनुहुन्छ। ई को पावर एक्सलाई यतातिरबाट यहाँ सिम्बल छ ई भन्ने सिम्बल हेर्नु है कता छ। यहाँ ई भन्ने सिम्बल पाइन्छ है, याद गर्नुहोस्। यहाँतिर ई भन्ने सिम्बल कता छ? यहाँ छ होइन। ई को पावर चाहियो हामीलाई होइन। सो एडभान्समा छ होला सायद ई को पावर वाला चाहिँ, खै ई को पावर वाला छैन भने यसो गर्नु पर्यो। ए छ यहाँनिर छ, माथि छ ई को पावरमा, यहाँ छ ई को पावर एक्सप्रेसन, ई को पावर एक्स। अनि त्यसपछि यहाँ अनि कमा दिनु पर्यो। अब एक्सको रेस्पेक्टमा गर्नु पर्यो नि, जे छ त्यसको रेस्पेक्टमा गर्नुपर्छ। ल ई को पावर एक्स डेरिभेटिभ ई को पावर एक्सै हुन्छ। ठिक छ। अब अरू थुप्रै यस्ता खालका कम्प्लेक्स खालको फङ्सनहरू हाल्नु पर्यो भने तपाईँले जस्तो वर्डमा जसरी टाइप गर्नुहुन्छ त्यसै गरी यहाँबाट सिम्बल ल्याउँदै राख्दै लग एक्स प्लस बी को गर्नु पर्यो भने अब यहाँ के गर्नु पर्यो? डी भन्ने कमान्ड गर्नु पर्यो अनि ब्र्याकेट दिनु पर्यो। लग लग भनेर यालोजी लग छ होइन। त्यस पछाडि तपाईँले नभए लग भनेर टाइप गरे नि हुन्छ, यहाँ केही फरक पर्दैन। यालोजी सिफ्ट यालोजी लग लग गर्नुभयो अनि त्यसपछि ब्राकेट दिनुभयो। एएक्स प्लस बी गर्नलाई ए लेख्नु पर्यो, स्पेस दिनु पर्यो, एक्स गर्नु पर्यो, त्यसपछि प्लस बी भन्नु पर्यो। यसरी ब्राकेट क्लोज गर्नु पर्यो। अनि कुनको रेस्पेक्टमा हामीले गर्ने? एक्सको रेस्पेक्टमा। ब्राकेट क्लोज, सेफ सेन्टर, यसरी। यसरी जान पर्यो। हजुर हजुर, यो युट्युबमा राखिदिनु है, अहिले पछि हेर्छु सर। हुन्छ हुन्छ, यो सुन्नु न। हजुर हजुर, सुन्नु सर, मेरो ल्यापटपमा यो इन्स्टलै हुँदैन, भएकै छैन। कम्प्युटरमा कसरी चाहिँ बनाउनु जस्तो लाग्छ है, कसरी सेयर गर्ने हो? साथीहरूको त भइसक्यो भन्छ नि त फेरि। एकचोटि त्यहाँ देखाउनु पर्यो कम्प्युटर दोकानतिर गएर। अब अहिले लोनमा कहाँ खुल्छ? त्यही गाह्रो भयो, तनाव छ मलाई त, बर्बादै भयो त। त्यो हुनुपर्ने हो तपाईँको। यो पनि बल्ल बल्ल मैले उ गराएको, यो सफ्टवेयर पनि बल्ल बल्ल चाहिँ नि कसरी दिने भनेर कम्प्युटरमा त गरिरहेको छु, कम्प्युटरमा त हेरिरहेको हो सर। अब के गर्ने छिटो इन्स्टल गर्नु पर्यो। ल अब बाँकी हामी भोलि गर्छौँ है, भोलि गर्छौँ हस्।